सरले नै दिइसक्नु भएको कारणले गर्दा त्यही कुरालाई तिमीहरूले चाहिँ कन्टिन्यू गर्नुपर्ने चाहिँ छ होइन, त्यसलाई निरञ्जन देऊ। यो त्यो फेरि फर्कला भन्ने कथा चाहिँ हाम्रो 6औं पाठको रूपमा रहेको छ। यसको कथाकार हुन् भवानी भिक्षु। भवानी भिक्षुको वास्तविक नाम भवानी कुमार गुप्ता हो। उनको नाम चाहिँ उनी सानैमा बाल्यकालमा साह्रै बिरामी भएको कारणले उनको आमाले देवीसँग चाहिँ प्रार्थना पूजा गरेको थिए। भिक्षा मागे मेरो छोरा निको पारिदेऊ भनेर भिक्षा मागेको कारण भिक्षा मागेर फर्किँदै गर्दा छोरो चाहिँ तङ्ग्रिएछ कि त्यस कारणले यो देवी खुसी भएर मलाई भिक्षा दियो, बाबु यस्तो दिएन, अहिले पनि काठो भएछ भनेर खुसी भएर चाहिँ अनि त्यही भिक्षा मागेको देवीसँग भिक्षा मागेको भनेर भवानी भिक्षु नाम रहेको भन्ने कुराहरू छ। र भवानी भिक्षु चाहिँ यो मनोवैज्ञानिक कथाकार तिमीहरूलाई थाहा छैन। यसभन्दा पहिले कक्षा 10मा तिमीहरूले भवानी भिक्षुको कथा पढेको याद छ? जय भोलि त भैरवको भवानी भिक्षुको तिमीहरूले पढेको अन्तिम कथा 10 कक्षाको अन्तिम कथा याद गरेर छ? हो, माउजङ बाबु साहेबको कोट। त्यो बाबु साहेबको कोटको पटको अहङ्कार, घमण्ड, इज्जत, प्रतिष्ठा के थियो त्यहाँ होइन? त्यो कथा पनि यिनको विशिष्टता भनेकै त्यो भवानी भिक्षुको विशिष्टता भनेकै मनोविज्ञान हो कि मनोविज्ञान। विशेष त यिनले मान्छेभित्रको उच्चताबोधी ग्रन्थि र हिंसाबोधी ग्रन्थि दुई प्रकारको ग्रन्थि हुन्छ अरे होइन? ग्ल्यान्ड हो कि ग्ल्यान्ड, ग्रन्थिलाई ग्ल्यान्ड भन्छ अङ्ग्रेजीमा। ग्ल्यान्ड भनेको फेरि हाम्रो फिजिक्स होइन, यो भौतिक शास्त्र अनुसारको मेडिकल साइन्स अनुसारको ग्ल्यान्ड होइन कि यो विचारको ग्ल्यान्ड। दुईटा हुन्छन् रे, हिंसाबोधी र उच्चताबोधी। सुपेरियर कम्प्लेक्स भन्छ फेरि, सुपेरियर कम्प्लेक्स र इन्फेरियर कम्प्लेक्स है हो। त्यो दुईटा ग्रन्थिबाट ग्रस्त हुन्छ भन्ने कुरा चाहिँ मनोविज्ञानमा चाहिँ रहेको छ। त्यस अनुसारले माउजङ बाबु साहेबको कोड चाहिँ सुपेरियर कम्प्लेक्सद्वारा है उच्चताबोधी ग्रन्थिबाट ग्रस्त एउटा मनोपीडित पात्रको चाहिँ कथा हो भने यो त्यो फेरि फर्कला भनेको अलिकति यौन मनोविज्ञानसँग सम्बन्धित छ है। यहाँ प्रेम छ, यहाँ समाजको एउटा छाया छ यो कथामा है। र यो मुख्यतः एउटा वयस्क उमेरमा होइन प्रेम के हो, यौन के हो, त्योसँग चाहिँ रिलेटेड भएर चाहिँ यो कथामा यौवनको एउटा मनोविज्ञानलाई चाहिँ प्रस्तुत गरेको छ। तरुण तन्नेरीमा हुने एक किसिमको जुन आकर्षण हुन्छ त्यो आकर्षण अनि त्यसबाट उत्पन्न भएका आकर्षण पछिका प्रेम भावहरू अनि यौन उत्कण्ठा, चाहना होइन, यस्ता कुराहरूलाई चाहिँ यस कथामा भेटिएको छ। र यो यसमा कहाँ कस्तो किसिमको अभिव्यक्तिले चाहिँ कतातिर मनोविज्ञानको कुन पक्षलाई चाहिँ प्रकट गर्न खोजेको छ भन्ने कुरा चाहिँ यो कथा पढ्दै जाँदाखेरि चाहिँ म चर्चा गरौँला। सुरुमा अनुच्छेद वाइज रूपमा यो कथाकारको परिचयतिर चाहिँ म अलिक गइनँ है। कथाकारको परिचय अलिक धेरै भएपछि फेरि एकचोटि गरौँला। आज 19 जना मात्रै छौँ। 19 जना भनेको हाम्रो टोटल स्टुडेन्ट नम्बरमा 50% पनि पुगेको छैन। यो कथाको सुरुवात चाहिँ यसरी भएको चाहिँ देखिन्छ। स्क्रिन हेरिरहेका छौ, किताब तिमीहरूको साथमा नभए पनि फरक पर्दैन है नि त। ल त्यो फेरि फर्कला। क्रमशः अग्लो हुँदै गएको कष्टप्रद, कठोर, दुर्गम पहाडको क्षीण पथलाई आँखाले भेटेसम्म हेर्दा मान्छेको हो कि भ्रम पार्ने एउटा धब्बा जस्तो केही पनि देखिएन। सूर्यले पश्चिमतर्फको पर्वत पछाडि आफ्नो मुख लुकाए तापनि तिनको लाली कालो पहाडका टुप्पाहरूमा फैलिन गएको थियो। खोलाहरू आफ्नो अविराम गीत गाएका थिए। उनीहरूलाई जगतको चिन्तामा केही रस र अनुरक्ति थिएन। धमिलोपना अन्धकारतिर डुब्दै गइरहेको थियो। यहाँनिर प्रकृतिको चित्रण गरिएको छ यो दुईटा अनुच्छेदमा। कस्तो परिवेशमा चाहिँ यो कथाको थालनी भन्ने कुरालाई यो दुईटा अनुच्छेदमा दिएको छ। क्रमशः अग्लो हुँदै गएको कष्टप्रद, कठोर, दुर्गम पहाडको क्षीण पथलाई भनेको दुईजना बटुवा है यात्रीहरू मधेसतिरबाट चाहिँ पहाडको उकालोतर्फ उक्लिँदै आइरहेका छन्। भनेको नेपालको भौगोलिक स्थिति के छ त भन्दा तराईदेखि पहाडतिर जब हामी
अगाडि बढ्दै जान्छौँ तब हरेक कति 1 किलोमिटरमा चाहिँ 1 मिटरको हाइट बढ्दै जान्छ अरे नेपालको विशेषता। हरेक 1 किलोमिटरको डिस्टेन्समा 1 मिटरको न्यूनतम हाइट चाहिँ बढिरहेको छ अरे के। त्यसले गर्दा नेपाल चाहिँ तराईदेखि पहाडतर्फ चाहिँ पहाड अनि हिमालतर्फ चाहिँ उन्मुख छ नेपालको भूबनोट। त्यसलाई चाहिँ यहाँ प्रकृतिको यो परिवेश चित्रण गरिएको छ यहाँनिर। कथाको परिवेश चित्रण गर्नुपर्ने हुन्छ, हामी पढ्दै जाँदाखेरि चरित्र चित्रण गर्नुपर्ने हुन्छ होइन। त्यसपछि गएर घटना के हो ती चित्रण गर्नुपर्छ। यो मनोवैज्ञानिक कथाको विशेषता भनेको के हो भन्दा यसमा घटना कम या चरित्र क्यारेक्टर चाहिँ बढी हुन्छ। चरित्र भनेको के हो त यहाँ प्रस्तुत भएका पात्रहरूले कस्तो क्रियाकलाप गरेका छन्, उनीहरू शारीरिक रूपमा कस्ता छन्, मानसिक रूपमा कस्ता छन्, उनीहरूले कस्तो व्यवहार होइन बिहेभियर दर्शाइरहेका छन्, देखाइरहेका छन् भन्ने कुरालाई चाहिँ मनोवैज्ञानिक कथामा चाहिँ प्रस्तुत गरिएको हुन्छ। यो कुरा फेरि कतिपय कथाहरूमा कथाकारले आफैले बोलिदिएका हुन्छन् उसको चरित्रको विषयमा भने कतिपयमा चाहिँ त्यहाँ उनीहरूको क्रियाकलापलाई अवलोकन गरेर हामीले विश्लेषणात्मक ढङ्गबाट बुझ्नुपर्ने हुन्छ। यो कथामा के रहेछ भन्ने कुरा चाहिँ थप हामी अगाडि बढ्दै जाँदा चर्चा गर्दै जान्छु म। अब यो चाहिँ परिवेश चित्रणको कुरा रह्यो। सूर्यले पश्चिमतर्फको पहाडी आफ्नो मुख लुकाए तापनि यो घाम अस्ताउनुलाई चाहिँ मुख लुकाउनुसँग चाहिँ मुख लुकाउनु भन्ने शब्दावलीद्वारा चाहिँ प्रस्तुत गरेका छन् सूर्य अस्ताउन लागेको क्षणलाई चाहिँ कथाकारले। तिनको लाली कालो पहाडका टुप्पाहरूमा फैलिन गएको थियो, खोलाहरू आफ्नो अविराम गीत गाएका गाई थिए, उनीहरूलाई जगतको चिन्तामा केही रस अनुरक्ति थिएन। हुन पनि अब प्रकृतिमा होइन यो प्रकृति भनेको यति विशाल छ कि सबैले सबैको चिन्ता लिने कुरा त आएन नै। यहाँ कथाकारको दृष्टिमा पनि अब यो घाम उदायो, क्रमशः अस्ताउने स्थितिमा पुगेको छ, पहाडहरू खोलाहरू यथावत बगेकै छन्, खडा भएकै छन्। त्यहाँनेरि मान्छेले के गरिरहेको छ भन्ने विषयमा त प्रकृतिलाई त आफैमा चिन्ता हुँदैन, चिन्ता त मान्छेलाई नै हुने हो। त्यसैले यहाँ जगतको चिन्तामा केही रस अनुरक्ति थिएन, धमिलोपना अन्धकारतिर डुब्दै गइरहेको थियो। मधेसबाट आउन लागेको एउटा यात्रीले यौवनको सिँढीमा खुट्टा अडाई। अब यहाँ हेर अरू कथामा यो यौवन भन्ने शब्दको प्रयोग थिएन, हामीले पढेको दोस्रो कथामा त्यो थिएन। तर यहाँनिर चाहिँ के भयो त यहाँ चरित्रलाई चाहिँ प्रस्तुत गर्नको लागि ठ्याक्क यहाँ यौवनको सिँढीमा खुट्टा अडाई घरको द्वारमा उभिएकी सानीसँग सोध्यो भनेको छ। त्यो सानीको चरित्राङ्कन गर्न खोजिएको छ यहाँनिर। उसको उमेर अवस्था कमसेकम यौवनको श्रेणी भनेको कुन उमेर हो ल भन त। यौवनको सिँढी भनेको हो। त्यसले गर्दा अब बायोलोजिकल्ली है जैविक रूपबाट हेर्दाखेरि यौवनको श्रेणीमा चढ्न कति बेला सुरु हुन्छ त भन्दा स्त्रीहरूमा, यहाँ स्त्री पाको कुरा छ, यो सानीको कुरा छ होइन। त्यसैले यौवनको श्रेणीमा उक्लिएको कति बेला मानिन्छ त भन्दा जब कुनै पनि बालिका प्रथम पटक रजस्वला हुन्छन्, प्रथम पटक रजस्वला हुन्छन् तब उनी एउटा बाल्यकालबाट चाहिँ यौवन कालमा प्रवेश गरेको पहिलो खुड्किलो हो, प्रथम महिनावारी है। त्यसैले अब यो महिनावारी हुनु पूर्व उनको शरीरमा आएका विभिन्न परिवर्तनहरू, शारीरिक होइन परिवर्तनहरूले एउटा बालिकामा उकुस मुकुसको भावना होइन, एउटा जिज्ञासा, कौतूहलता होइन, विभिन्न किसिमको शारीरिक मानसिक रूपमै परिवर्तन ल्याउने गरेर चाहिँ शरीरले चाहिँ कतिपयलाई एकदमै दबाब दिइरहेको हुन्छ, स्ट्रेस दिइरहेको हुन्छ। ओहो मलाई के हुन लाग्यो, के भयो, म कस्तो थिएँ, म के हुन लाग्यो भने जस्तो हुन्छ भने कतिपयमा चाहिँ यसले झन् रोमाञ्चकता थप्ने काम गर्छ। आफूमा कतिपय व्यक्तिमा चाँडै तन्नेरी बन्ने चाहिँ इच्छा पलाइरहेको हुन्छ। यो खुड्किलो चढ्दै गर्दाखेरि यस्ता खाले भावहरू चाहिँ आउँछन्। कथाकारले यौवनको श्रेणीमा खुट्टा अडाई, सानीले चाहेर खुट्टा अडाएको हो र यौवनको श्रेणीमा होइन, यो प्राकृतिक रूपमा हुने कुरा। तर कथाकारले कसरी प्रस्तुत गरे त भन्दा यौवनको श्रेणीमा खुट्टा अडाई घरको द्वारमा,
अब कस्तो छ, यौवनको सिँढी भनेको पनि एउटा आफैमा द्वार हो होइन। भने घरको द्वार पनि के हो त, त्यो द्वारमा नटेकिकन हामी भित्र पसिँदैन नि त घरभन्दा भित्र। त्यसैले घरको द्वार ठ्याक्कै ढोकामा उभिएकी छ। उता जीवनको पनि एउटा यो 16-17 को उमेर भनेको है, अब यहाँ 16-17 नै मानौँ, उमेरको एकिन विवरण नदिएको कारणले यौवनको सिँढी म त भन्छु जैविक रूपमा अब प्रथम महिनावारीबाट त्यसले गर्दा हामी एभरेजमा 16 वर्षभित्रमा चाहिँ हरेक स्त्री चाहिँ महिनावारी भइसकेकी हुन्छन्। त्यसैले यसैलाई मानौँ उनी दुईतर्फी रूपमै सङ्घारमा छिन्, द्वारमा छिन्, ढोकामा छिन् र त्यही बेलामा बटुवा आएको छ र के भनेको छ, यहाँ बास पाइन्छ। यौवनको श्रेणीमा पाइला टेकेका युवतीहरूमा बटुवा आएर यहाँ बास पाइन्छ भन्नुको मनोविज्ञान यहाँ अर्को पनि के हुन्छ त भन्दा, एउटा भर्खरकी तरुणी केटीलाई कसैले म तिम्रो मनमा बस्न सक्छु, तिमी मलाई माया गर्न सक्छौ भनेर एउटा प्रेमको प्रस्ताव राखे सरह हो यो है। यहाँ बास पाइन्छ भन्यो, कुन्नी आमासँग सोध्नुपर्छ। अब यहाँ हेर, भर्खरको त्यो 16 वर्ष किशोरीले निर्णय गर्न सक्ने अवस्था त हुँदैन नि त। उसको मनमा बास कसैले माग्यो भने नि के हुन्छ त, सुरुमा लज्जाबोध हुन्छ, लज्जा भाव आउँछ, अनि डर उकुस मुकुसको भाव आउँछ, भाग्ने डराउने हुनसक्छ, यो मान्छेले मलाई के भन्यो भने जस्तो हुनसक्छ। हो त्यस्तै गरी यहाँ पनि एउटा घरमा बास मागिएको छ, घरको मुख्य व्यक्ति मालिक त को हो त, आमा हो अथवा बुवा हुन्छ नि बुवा हो। यहाँ बुवाको ठाउँमा चाहिँ आमाको कुरा आइरहेको छ, सायद बुबा हुनुहुन्न यहाँ। आमासँग सोध्नुपर्छ सानीले भने, आमा तिमीले आमा कता छिन्, को हुन्, मैले त चिनेको छैन, कोसँग सोध्ने। बटुवाले के भन्यो त, आमालाई सोध्नुपर्छ भनेपछि मलाई होइन आमालाई गएर सोध्नुहोस् भन्ने तरिकाले चाहिँ भन्यो भन्ने बटुवाको बुझाइरह्यो र उसले आमा को हुन् के हुन् मैले चिनेको छैन, कोसँग सोध्ने भने। अब सानी आफैले सोध्दैछन् अनि आमा ए आमा, पुष्ट कण्ठबाट निस्केको यो मिठो र तीव्र स्वर पर्वतको कुना कुनामा पस्न गयो, तर कोही पनि आएन। एकैछिन प्रतीक्षा गरेपछि पर्खनुहोस् है, म अहिले आमालाई डाकी ल्याउनेछु भन्दै सानी एकातिर गई र अलि बेरमै एउटी बुढीसँग यात्रीको सम्मुख आइपुगी। अब यहाँ यो मैले सुरुमै भनेको छु, यौन मनोवैज्ञानिक कथा हो, त्यसैले पटक पटक यौन आशय झल्किने किसिमको शब्दावली प्रयोग भएको छ। यौवनको सिँढीमा खुट्टा अडाई घरको द्वारमा उभिएकी सानी भन्ने पदावली प्रयोग भएको छ। पुष्ट कण्ठबाट निस्केको मिठो र तीव्र स्वर, यो पुष्ट कण्ठ बनियो। यो पुष्ट कण्ठ भन्ने शब्द त प्रयोग गर्न जरुरत थिएन, यो कथाको विशेषता हो। लौ आमा यिनै हुन्, तपाईँका भरियाहरू कता छन्। भरिया एउटै छ, त्यो पनि बुढो, हिँड्नै नसक्ने। अब यहाँ भरिया हिँड्न सकोस् नसकोस् बुढो तन्नेरीको कुरा ल्याउन जरुरत थिएन, यो अर्को कथाको विशेषता हो। चरित्रलाई यसरी प्रस्तुत गरिएको छ कि भरिया एउटै छ, धेरै पनि होइन। तिमी ढुक्क भयो हुन्छ, तिमीले धेरै भरियालाई पाल्न पर्दैन भन्ने अर्थमा चाहिँ भरिया एउटै छ भन्ने पदावली यो वाक्य प्रयोग गरियो। त्यो पनि बुढो, तन्नेरी भए दुःख दिन्थ्यो तिमीलाई, बुढोले त्यस्तो दुःख दिँदैन भन्ने आशय हो यहाँ। अनि तन्नेरीहरूको चित्त बुझाउन जति गाह्रो हुन्छ बुढोको चित्त बुझाउन गाह्रो हुँदैन। बुढोलाई जे जसो मिठो मसिनो जस्तो खाना दिए, जस्तो ठाउँमा सुताइदिए पनि हुन्छ भन्ने अर्थमा चाहिँ यो आशय आएको छ यो वाक्य। भरिया एउटै छ, त्यो पनि बुढो, हिँड्नै नसक्ने। त्यसैले गर्दा त यहाँ बस्नु पर्यो, नत्र आज चितलाङ पुग्ने विचार गरेको थिएँ। त्यहाँ चिन्जानी भएका पसलेहरू पनि छन्, बास पनि राम्रै ठाउँमा पाइन्थ्यो, तर खै यो त भट्टी पसल पो हो क्यारे। राम्रै ठाउँमा बास बस्ने भने चाहिँ भट्टी पसल र होटल होइन, एउटा बास बस्न योग्य पसलमा चाहिँ भिन्नता के हो त भन्दा, भट्टी पसलमा केवल यात्रीहरू आउँछन्, चिया खान्छन्, एकछिन थकाइ मेट्छन्, जान्छन्। तर होटलमा त्यहाँ सुत्मा केवल यात्रीहरू आउँछन्, चिया खान्छन्, एकछिन थकाइ मेट्छन्, जान्छन्। तर होटलमा त्यहाँ सुत्ने आराम गर्ने पनि व्यवस्था हुन्छ। त्यसैले भनेर चाहिँ
यात्रीले भनेको छ। हो, स्वरलाई अलिक तान्दै आश्चर्य र उपेक्षा मिश्रित स्वरमा उत्तर दिए। भट्टी पसल हो क्यारे भनेपछि उत्तरमा हो। स्वरलाई अलिक तान्दै आश्चर्य र उपेक्षा मिश्रित स्वरमा उत्तर दिए। हो गरी स्वरलाई तानेको हो। तीनटा थोप्लो दिएको छ यहाँ संरचना हेर है। भट्टी पसल भएर के हुन्छ? चितलाङमा पनि त त्यही हो नि। छेउको कोठा त सफै छ। सानीले तुरुन्त भने। भट्टी पसल हुँदैमा के भयो र जहाँ पनि एउटै हो। यतापट्टि खाने ठाउँ जे जस्तो भयो नि सुत्नको लागि उता कोठा छेउको कोठा चाहिँ सफै छ अरे। होइन, बुढीले सोधी। केही खानपिन पनि गर्नु होला कि? बुढीले सोधिन्। होइन, केही खानपिन पनि गर्नु होला कि? पिउन त होइन, खान मात्रै। भाँडा बर्तन सँगै छन्। यिनीहरूले पकाउने भाँडा, खाने भाँडा जम्मै बोकेरै हिँडेका रहेछन्। जहाँ बास बसिन्छ त्यहीँ खाने। हुन पनि हो, पहिलेको जमानामा यात्रीहरू आफ्नो लागि सामल आफै बोकेर हिँड्थे। जहाँ चल जोगी फड्का चल, जता जाला के चल जोगी फड्का छाला, जता जाला भातै खाला भन्ने तरिकाले चाहिँ हिँड्थे मान्छे बटुवाहरू। रुखको फेदमा पनि बास बस्नुपर्ने स्थिति हुन्थ्यो। कतै पाटी पौवा पाइन्थ्यो, कतै पाइन्थेन पहिलेको समयमा। त्यही हिसाबले यिनीहरूले पनि भाँडा बर्तन आफै लिएर आएका रहेछन्। सानीले आफ्नी आमाको मुख लाएर भने, के गरी त खुसुक्क मुखमा यसरी लएर भने, किन आमा? चामल, दाल, घिउ, दाउरा त किन्ने नै छन्। नुन, तेल, मसला, तरकारी। पर कोठामा भान्सा र छेउको कोठामा सुते त भइहाल्यो नि। उसले सानीले थपी आशय चाहिँ यी यात्रीहरूलाई आज यहाँबाट उत्कन दिनु हुँदैन। यिनीहरू यहाँ भयो भने चामल, दाल, घिउ, दाउरा किन्छन्, नुन, तेल, मसला, तरकारी पनि किन्छन्। हाम्रो व्यापार हुन्छ भन्ने कुरा चाहिँ रहेछ। यिनीहरूले पकाउने भाँडा लिएर हिँडेका, तर पकाउने सामल होइन अन्य चिज चाहिँ छैन कि भन्ने चाहिँ अर्थमा चाहिँ यिनीहरूले पक्कै किन्छन् भनेर चाहिँ सोचेका छन्। एकपल्ट कोठा हेरौँ, सफा छ कि सफा नभए त अनकन आयो बटुवा। कोठा हेरिसकेपछि बल्ल सफा नभए त भन्यो। ऊ राति नै भए पनि चितलाङसम्मै पुग्ने विचारमा चाहिँ छ। किन हुन्न थियो? हेर्नुहोस्, कोठामा के छ र? भर्खर लिपिराखेको कोठा। चाहिए एउटा सुकुल पनि ओछ्याइदिउँला। लौ, भरिया पनि आइपुग्यो। बस्नुहुन्छ कि? ए सानी आइज भन्दै बुढी माथि उठी। सानी द्वारमै उभिएकी थिए। आइपुगेको भरियाले मुखबाट एउटा सुस्केर हाली भारी बिसाउँदै भन्यो, यति गरुङ्गो भारी, यस्तो उकालो, नौसुका ज्याला, उसैमा भरिया नाइके पनि बाटो खर्च पनि। ईश्वर! चुपचाप उभिएकी सानीको अनुहारमा चतल्किरहेको जिज्ञासामा पनि आशा, विश्वास र सन्तोषको पनि आभा देखियो। कोठासोठा हेरिसकेपछि यात्रीले त्यही बास बस्ने निश्चय गर्यो र सानी पनि अलिक स्वस्थ झैँ भई भरियाको सहायताले एउटा कोठामा सुकुल हाली भुइँमै आफ्नो ओछ्यान ओछ्याएर त्यसले अलिअलि निश्चिन्तताको सास फेर्न लागेको के थियो। भरियाले लौ त अब जाउँ हजुर, थाकिरहेको छु, केही खानपिन पनि गर्नु पर्ला। खानालाई 2-4 आना दिनुपर्ने हो। ला भनेर यात्रीले 4 पैसा फ्याँकिदियो। एउटा सन्तोषको दृष्टि हाल्दै बुढो भरिया भुइँबाट पैसाहरू टिपी जान लागेकै थियो। फेरि त्यो सानीले सोधी, भान्सालाई के ल्याउनु पर्ला भन्नुहोस् न, रात पर्न आँट्यो। तपाईँसित लालटिन त छँदैछ, मट्टीतेल पनि चाहिन्छ कि? यस प्रश्नको उत्तर नदिएर त्यसले जान लागेको भरियालाई भने, ए बुढा, डोकोबाट भाँडाहरू झिकेर खोलामा पखाली ल्याऊ। अनि सानीतिर फर्केर भन्यो, पानी ल्याउन एउटा गाग्री त दिनु पर्ला, पानी पनि ल्याइहाल्नुहोस्। अब यो पनि खानपिनमा लाग्नेछ। हुन्छ, म अहिले माथिबाट ल्याइदिन्छु, तर गाग्री सफा छ। लौ, गाग्रीमा के लागेको छ र? चित्त बुझ्दैन भने खोलामा माझेरै पानी ल्याउनु भनेपछि त
भइहाल्यो नि। बालिकाको अनुहारमा अलिक सङ्कोच छर्लङ्ग हुन गएको थियो। भरियाले डोकाबाट भाँडाहरू झिकिसकेको थियो। सानीले माथिबाट तुरन्त एउटा सानो पित्तले गाग्री ल्याइदिए। त्यो समेत लिएर भरिया खोलातिर गयो। त्यसपछि युवा यात्रीले सन्ध्याको धमिलो प्रकाशमा हेऱ्यो। त्यो भट्टी त्यो भट्टी पसल्नेकी छोरीको परिचय बाह्य आवरण मैलो र दरिद्रताको विज्ञापन भए पनि त्यसको अनुहार नराम्रो थिएन। गालामा पार्वत्य वायु र परिश्रमको सुन्दर उपहार, स्वाभाविक लाली र यौवनको श्रेणीमा उक्लिरहेको त्यसको बैंस छ। आँखा गोल, उज्जवल र भित्रका नानी निकै काला र चञ्चल छन्। तिनीहरूमा अपार जिज्ञासा औ उत्सुकता क्रीडा गरिरहेका थिए। तब भान्साका निम्ति के ल्याउँ? प्रश्न एकान्तजन्य सङ्कोचको मध्यम स्वरमा थियो। यात्रीले भन्यो, असल पुरानो मसिनो चामल 1 माना, 1/4 दाल, 2 पैसाको यहाँ पाइने तरकारी र 2 आनाको घिउ, बस यति मात्रै भए पुग्छ। कुरा सुनेर त्यो माथि उक्ली र अलि बेरमै भने जति जम्मै थोक ल्याइदिए। भरियाले पनि भाँडा र पानी पल्लो कोठामा राखी गइसकेको थियो। त्यस कोठामा लिपपोत गरेको चुलो र ठाउँ दुवै सफा थिए। चामल हेर्दै यात्रीले भन्यो, खै यो त राम्रो चामल भएन। तर यसभन्दा राम्रो चामल त यहाँ कतै पनि पाइन्न। भएदेखि भएदेखि त म आफै ल्याइहाल्ने थिएँ। तरकारी पनि आलु बाहेक अरू केही पाइँदैन। अलि हाँसेर यात्रीले भन्यो, ए त्यसो हो भने के लाग्छ? पाए जत्तिकैमा सन्तोष गर्नु पर्ला। अब म जाउँ त? सानीले सोधी। हुन्छ भन्दा भन्दै युवकलाई कुन्नी किन फेरि एकपल्ट त्यस सानीको अनुहारमा दृष्टि फेर्ने आवश्यकताको अनुभव भयो। दुवैका आँखा जुधे। बालिका लज्जावन्त भएर माथि उक्लन लागि। तर तुरुन्तै फर्केर त्यसले अलि साहसको स्वरमा स्वाभाविकता ल्याएर सोधी, तरकारी पकाउनलाई भुटुन र दाउरा चाहिनै छ? नुन मसला र लालटिनमा मट्टीतेल पनि ल्याउनु पर्छ कि? ए त्यो त बिर्सेकै रहेछु। तरकारी त घिउमै भुटिहालौँला। मसला चाहिन्न। 1 पैसाको अलिकति बेसार र नुन दुवै ल्याऊ अनि तिम्रो के रे 4 पैसाको दाउरा। लालटिनमा चाहिँ छ। लालटिनमा चाहिँ 6 तेल भए पुग्छ। एकैछिनपछि सबै थोक ल्याई सानी माथि उक्ली। आफ्नै आमासँगै केही खानपिन गरेर 15-20 मिनेटभित्रै आफ्नो सुत्ने कोठामा पसी भित्रबाट ढोका थुनिहाली। अहिले साँझको 7:30 मात्रै बजेको थियो, तैपनि निकै अँध्यारो भएको थियो। सघन र विशाल पर्वतहरूको अङ्गमा भएका ती पुतली झैँ 2-4 वटा घर यसरी स्तब्ध उभिरहेका थिए, मानौ शरीरभित्रबाट प्राणै निस्किसकेको छ। खोलाको श्रृङ्खलाबद्ध गर्जन एकनाससित ध्वनित भइरहेको थियो, तैपनि त्यस शून्यपनाको भयानकता बढिरहेकै थियो। ओछ्यानमा पल्टेकी कुन्नी के सोचिरहेकी सानीले हठात यात्रीको कोठाबाट आइरहेको खटपट ध्वनि सुनी। त्यो त्यही कुरा सोच्नमा मग्न भई। अहिलेसम्म त्यसले खानपिन गरिसकेको रहेनछ क्यारे। भात पकाउन जान्दो हो कि होइन? पकाइसकेको तिउन तरकारी चुलोबाट उतार्दा खसाल्यो पो होला कि? लोग्ने मान्छे भात पकाउन कहाँ जान्दो हो र? तर त्यो त बसिरहेको मान्छे हो। त्यहाँ कसले भात पकाई खुवाउँदो हो नि? अथवा कोही भान्से राखेको होला। तर कहिले हुन्थ्यो मधेसमा? खर्च निकै पो लाग्दछ। यसो हेर्दाखेरि यो कुनै साहु महाजन जस्तो पनि छैन। त्यसो भए यतातिर धमाधम आउनेहरूको जस्तो ठुला ठुला टिनका भरिभराउ भएका गहुरुङ्गा बाकसहरू हुनु पर्दथ्यो। छालाका 3-4 वटा साना ठुला ब्याग भाँच्ने खाट, नोकर धेरैजना भरिया आफू तामदानमा वा कार्पेटमा बसेर आउनुपर्ने। खोइ त्यो त केही पनि छैन। यो त मधेसमा कतै जागिरे पो होला जस्तो छ। आफै नोकरी गर्नेले भान्से कहाँ राख्न सक्छ र? सानीले मनमनै भरियाको विषयमा आकलन काटिरहेकी छ, अनुमान लगाइरहेकी छ, ऊ कस्तो होला, के होला, उसको पृष्ठभूमिको विषयमा। यहाँ पनि चरित्राङ्कन नै गरिरहेको छ है। कथाकारले चरित्राङ्कन गरिरहेका छन् एउटा सानीको माध्यमबाट।
विचारधारा अर्कैतिर बग्यो। त्यसो भए त्यसकी स्वास्नी होली। अनि मुटुमा प्याट्ट एउटा थप्पडी जस्तो लाग्यो। च्याप्प गरे झैँ त्यो आफ्नो अन्तरैमा निस्तब्ध भई बाहिर त्यही अविराम स्वरले गर्जिरहेको थियो खोलाको हरर ध्वनि। जम्मा भइरहेका विचारहरू अलिक विशृङ्खल जस्ता भए। त्यसले एउटा लामो सास फेरी, तर त्यो अवश्य एकछिन पख्ता नपख्ता लुभाइराखेका ती मधुर कल्पनाहरूले फेरि छोप्न थाले। सास पर्यन्त अलिक थामेर त्यसले सुन्ने प्रयत्न गरी। यात्री भातसात खाइ सुत्यो कि? तलबाट केही आवाज सुनिएन। त्यसो भए त्यो सुत्यो। तर फेरि त्यही खटपट। मुसाहरू होलान्, होइनन्? त्यही हो विचार अझ। तर अघि नै तर्सिसकेका ती मुख सहानुभूतिहरूलाई विचारहरूले समात्न साहस गरेनन्। एकैछिनपछि ओछ्यानबाट चुक्क उठेर सलाई कोरी र सिरानतिरको खोपामा राखेको टुकी बाली धुम्रयुक्त क्षीण प्रकाशले अन्धकारमा छाम्न थाल्यो। टुकी लिएर बिस्तारै त्यो तल ओर्ली। त्यसको छाती हान्न लागेको थियो। बुढी सुतिरहेकी छ कि? एउटा अव्यक्त र क्षीण डरले अन्तरको धेरै टाढाबाट चियाउने जस्तो प्रयत्न पनि गर्यो। त्यो तल पुगी। तर किन ओर्लेकी हुने केही काम छैन। यात्री कोठामा लालटिनको नीरव र मन्द प्रकाश थियो। त्यसतर्फ यसो झट्ट एकपल्ट हेरी आँखा फर्के। त्यो आफ्नो सेतो ओछ्यानमा सुतिरहेको थियो, निश्चिन्त, निरुद्विग्न, निर्विकार। प्राणपर्यन्तलाई तीव्रताका साथ तानिलिने हान्न लाग्यो र कुनै अव्यक्त उल्लास, साहस, डर र पीडाको भन्न नसकिने मिश्रण त्यसको नसामा दगुर्न थाल्यो, प्रवाहित भयो। त्यही हलचल, त्यही प्रवाह लिएर त्यो माथि पुगी, आफ्नो मैलो ओछ्यानमा लडी। यात्री चाहिँ सानीको आँखामा आइसकेका र छचल्किरहेका मुख, मोह र कुन्नी कस्ता अव्यक्त आकाङ्क्षाहरू त्यसलाई निकै टाढासम्म पहाडको टुप्पामा नपुर्याइ फर्के। कुन्नी केले हो त्यसको मन भारी हुँदै आयो। हृदयमा आर्द्र भावनाहरूमा गरुङको प्रवाह बग्न थाल्यो र त्यसको भित्र मनमा लगातार एउटा प्रश्न हुन थाल्यो, त्यो फेरि फर्कला? यहाँ के भयो त, सानीले त्यो यात्रीमा चाहिँ एउटा आफ्नो मनलाई चाहिँ डुबाइरहेकी छ। आफू त्यो यात्रीबाट चाहिँ आकर्षित भइरहेकी छ र यात्री यस्ता बास उसले कैयौं ठाउँमा बसिसकेको छ, उसलाई त्यहाँको बासको चासो। सानीले के सोचियोली, सानीले के भन्ली भन्ने उसमा कुनै विचार, भावना उत्पन्न नहुनु स्वाभाविक हो। तर सानीले चाहिँ अरू बेलामा भन्दा आज उसको घरमा बसेको यो यात्रीलाई चाहिँ विशेष रूपमा दृष्टि दिइरहेकी छ। त्यसो त उसको उमेर अवस्था हिजोभन्दा आजभन्दा भोलि अझ परिपक्व, जवान र वैशालु बन्दै जाने प्रकृतिको नियम अनुसारले ऊ विगतभन्दा यो मितिमा, यो यात्री आएको दिनमा आफूलाई अलि भरभराउँदो पाएकी हुन सक्छ। त्यसैले उसको मनमा यस्ता विचारहरू चाहिँ उत्पन्न भइरहेका छन् र उसले मनमनै प्रश्न गरेकी छ, त्यो यात्री फेरि फर्किदिए हुँदै अझै उसँग घनिष्ठता बढाउँथे र उसँग आत्मीयता बढाउँथे, प्रेम भावना व्यक्त गर्थे भन्ने उसको मनमा चाहिँ एउटा आकाङ्क्षा पलाउँदै गइरहेको छ र उसको मनबाट नै उत्पन्न भएको छ कि त्यो फेरि फर्कला? यही सानीको मनमा उत्पन्न प्रश्न नै प्रस्तुत कथाको शीर्षक। यो कथा पढिसकेपछि कथाको शीर्षक सार्थकता प्रस्तुत गर्नुहोस् भन्ने प्रश्न पनि आउन सक्छ तिमीहरूलाई परीक्षाको लागि। त्यो फेरि फर्कला, यो शीर्षक सार्थकता पुष्टि गर्नुपर्ने हुन्छ। तर सानीको त्यस प्रश्नको समाधान भएन। त्यो यात्री फर्केन। केही दिनपछि सानीको बिहा पनि भयो। त्यो आफ्नो घरमा गई
घर गृहस्थीको कर्तव्य र लोग्नेको प्रेम माया ममता इत्यादि पनि साधारण नियम जस्तै समातिन थाले। उनीहरूका कार्यमा सानीबाट केही अस्वाभाविकता पनि परेन, तर सानीको गाउँले संस्कृति भएको सुदूर अन्तरको एउटा मनले भगवानको वरदान जस्तो समातेको त्यो प्रश्न त्यो फेरि फर्कला ले दिनमा 2-4 पटक अवश्य चियाउने प्रयत्न गरिहाल्थ्यो। सानीले त्यो यात्रीलाई साँच्चै नै मनमा बसाइसकेकी रहेछ। विवाहपछि पनि उसको मनमा यो प्रश्न चाहिँ बारम्बार उत्पन्न भइरहेको छ। दिनमा 2-4 पटक अवश्य चियाउने प्रयत्न गरिहाल्थ्यो। लोग्नेको घरमा रहेका बखत कहिलेकाहीँ एउटा शङ्काले भयानक अन्तरसङ्ग्राम मचाइदिन्थ्यो। म यहाँ छु, यात्री फर्केर गइहालेको भए। तर यस प्रश्नको विश्लेषण गर्ने साहस त्यस बखतसम्म त्यसमा रहनै जान्नथ्यो। कस्तो गरुङ्गो, कस्तो भयानक, कस्तो पीडाप्रद शङ्का हो। बरु यात्री कहिल्यै पनि नफर्कोस्, त्यसको पथ हेर्दा हेर्दै यस जीवनको पनि अन्त भइजाओस्, तर सानीलाई नभेटी त्यो त्यसै गइजाहल्ला भन्ने विधि विधानको स्वागत गर्ने शक्ति त्यसमा थिएन। त्यो तृष्णा, त्यो अनन्तकालीन प्रतीक्षा, त्यो दिनहुँको अभ्यस्त निराशाको धक्का त्यसको सासमा मिसिसकेको थियो। त्यही त्यसको जीवन थियो, त्यही त्यसको जीवनक्रम। त्यसैलाई समातेर त्यो आफ्नो जीवन गृहस्थीको गृहिणी थिए, आफ्नी सासुकी बुहारी र पोइकी जोई। तर कदाचित कुनै हठात अभिशापले त्यही छिन्न भिन्न गरिदिएको अवस्थामा पनि त्यो चाहिने गृहिणी बुहारी र लोग्नेकी स्वास्नी भइरहन सक्ने? कुन हृदयबाट यस्तो आशा गर्ने? कथाकार प्रश्न गर्छन्। यति भए पनि सानीबाट लोग्नेका प्रति पत्नीत्वमा केही बाधा व्याघात परेको थिएन। उसको मनमा चाहिँ यस्ता खाले भावनाहरू रहे पनि ऊ विवाहित भइसकेपछि आफ्नो लोग्नेलाई गर्नुपर्ने, आफ्नो घरमा गर्नुपर्ने व्यवहारमा चाहिँ कुनै अन्तर पर्न गएको थिएन। तर सानीको मनमा चाहिँ त्यो फेरि फर्कला भन्ने भावना चाहिँ सललाइरहेको थियो। त्यो प्रश्नले चाहिँ उत्तर खोजिरहेको थियो। त्यस पत्नीत्वमा कुनै छल थियो, कतैबाट त्यसमा छिद्र थियो, यो कुरा भन्नेलाई भयानक श्राप दिने शक्ति पनि त्यस सानीमा अवश्य थियो। नारीको विशाल हृदयमा बालकप्रति, आमा बुबाप्रति, माइतका साथीभाइको प्रति, पति गृहमा सासु ससुरा जेठाजु देवर भतिजा आदि सबैको प्रति ममता रहन सक्छ भने सानीको हृदयमा त्यस यात्रीप्रति पनि कुनै प्रतिध्वनि थियो। नारी चाहिँ पतिकी स्वास्नी हो। यो कुरा प्रदीप्त सूर्य चाहिँ सत्य छ, तर पत्नीत्वको हदसम्म मात्रै। किन्तु नारी एकमात्र पत्नी नै त होइन, त्यो पत्नी भन्दा बाहेक पनि केही हो। बहिनी हो, बुहारी हो, दिदी हो, भाउजू हो, आमा हो र यी सबैभन्दा पर नारी मूर्तिमय ममता हो। समस्त जगतमा नारीकै महान ममता छरिन नगएको भए यो विशाल विश्व शुष्क रुख चाहिँ निर्जीव काठ मात्र रहन जान्थ्यो। जाने बखतमा यात्रीले 15 दिनमा फेरि फर्कनु पर्ला भन्ने कुरा गरेको थियो। त्यस 15 दिनको प्रतीक्षा सानीलाई अझसम्म पनि याद छ। 6-7 दिन एउटा भयानक उदासीनता, महान शून्यतामा समाप्त भएको थियो। 8औं दिनदेखि आजैका दिनमा त्यो फेरि फर्केला भन्ने आशाले अलिअलि चियाउने प्रयत्न गरे। सानीलाई सम्झना छ, त्यस दिन गाईलाई खुवाउने घाँस काट्न जाँदा कुन भावना, कुन आशा, कुन उत्साहले त्यो पहाडको टुप्पासम्म पुगिछ। घाँसको भारी भुइँमा राखी एउटा ढुङ्गामा बसी आफ्नो अन्तरको सुखद कल्पनामा मग्न भइछ। आँखा एकाग्र भएर नेपालबाट आउने बाटो हेरिरहेका थिए। त्यतातिरबाट आउनेहरूलाई देख्दा त्यसको भित्री कल्पना एउटा उत्साह भरिन जान्थ्यो, अत्यन्त सुखद र प्राणप्रद। त्यस्तै आजैका दिन त्यो पनि संसारैको प्रसन्नता आफ्ना अङ्ग प्रत्यङ्गमा सञ्चित गरी आउला। आफ्नो पूर्व परिचयको प्रसन्नता अलिअलि हाँसोमा छरिदेला र फेरि एक दिन त्यही बास बस्ला। तर बास नबसेदेखि त छि, यस्तो दुष्कल्पना, त्यसलाई कति पनि असुविधा र दुःख म कहाँ परेको थिएँ र त्यसलाई कति पनि असुविधा र दुःख
म कहाँ परेको थिइनँ, मैले जम्मै काम गरिदिएकी थिएँ, राम्ररी पकाई खाई सुतेको थियो, किन्तु नबस्नु। यस्तै प्रकारले नित्य नयाँ नयाँ कल्पनाहरू त्यसको आशालाई प्रदीप्त तुल्याउँदै दिनहरूलाई बिताउँदै गए। अन्ततः त्यो चिर अभिषिक्त 15औं दिन पनि आयो। सानीलाई सम्झना छ, त्यस दिन बिहान हुनुभन्दा 3 घण्टा अगाडि राति नै त्यसको निन्द्रा खुलिहाल्यो। ढोका खोलेर एकपल्ट बाहिरतिर हेर्दा रात धेरै बाँकी थियो, जुन टह टह लागिरहेका थिए र आकाश स्वच्छ थियो। खोलाको हरर ध्वनि उत्फुल्लताको स्वागत गान झैँ लाग्यो। भगवानको बास गर्ने आकाश आफ्नो निर्मल जुनमा हाँसिरहेको जस्तो प्रतीत भयो। 2-3 घण्टामै प्रदीप्त सूर्य निस्कने छन्। पहाडका टुप्पामा तिनका सुनौला किरणहरू फैन्छ। त्यो आउला, भोलि नै त्यो आउला। बिहान हुने बित्तिकै त्यो हिँड्छ र सुखको भण्डार झैँ भएर सानीलाई भेटाउला। धेरै बेरसम्म त्यो त्यसै विचारमा मग्न, सुख कल्पना विभोर भएर बसिरही अनि एउटा आत्तिए जस्तो लामो सास फेरि आफ्नो कोठामा गएर ओछ्यानमा कोल्टे कोल्टे गर्न थाली। त्यसपछि बिहान पनि भयो, सूर्य पनि उदायो। सानीले उद्विग्न प्रतीक्षा पनि गरी। साँझ भयो, रात पनि पर्यो, तर 15 दिनको अत्यन्त उद्विग्न प्रतीक्षाको परिणामस्वरूप सानीले पाई त्यो आएन। आँखामा आँसु, हृदयमा वेदना, प्राणमा अन्धकार, कण्ठमा भक्कानु र रोम रोम पर्यन्तमा आर्द्र रुदन भएर त्यस यात्रीको सट्टामा सानीले यही 4 अक्षरको स्वागत गरी आफ्नो मुटुमा बसाली त्यो आएन। पठैभरि नारीको निर्बल हृदय, तँमा उत्सर्गको परिणाम कति छ? उत्सर्ग गर्नलाई तैँले कति रस, कति माया, कति बन्धन र कुन्नी के सञ्चित गरिराखेकी छेस? त्यस्ता कैयौं 15 दिन बिते। जीवनमा र जीवनक्रममा आद्यन्त झैँ भिन्नता आइलाग्यो। फेरि त्यो आएन। फेरि त्यो आएन को साथै त्यो फेरि फर्कला कि भन्ने पनि सम्बद्ध भई अभ्यन्तर यात्रा गर्न थाल्यो। यस यात्राको विराम कहाँ छ, लक्ष्य कहाँ छ र अन्त कहाँ छ? जीवनको शेषमा कि त्यसभन्दा पनि पारी कुन्नी? क्रमशः अग्लो हुँदै गएको कष्टप्रद, कठोर, दुर्गम पहाडको क्षीण पथलाई आँखाले भेटेसम्म हेर्दा मान्छे पो हो कि भन्ने भ्रम पार्ने एउटा धब्बा जस्तो पनि केही देखिएन। हुँदा हुँदा युगैको परिवर्तन भयो। सानीकी आमा पनि अनन्तसँग भेट्न गइहाली, जहाँ गएर कोही पनि फर्कन्न। सानीकी आमा मरिन्। सानीले आफ्नो माइतकै घरमा त्यही पुरानो व्यवसाय थामी बसी। त्यो लोग्नेकै घरमा भएका बखत यात्री गइहालेछ कि भन्ने सानीको साह्रै सम्भावनीय शङ्काको टुङ्गो लाग्यो। त्यसपछि नेपालबाट लाखौं यात्रीहरू त्यही मार्खुको बाटो भई तल मधेसतिर ओर्ले, तर त्यो यात्री कहिल्यै त फर्कला। त्यसको निराश आशालाई डोर्याउने एउटा क्षीण मसिनो धागोको छेउ प्राप्त हुन गयो र त्यसले लम्ब्याउँदै गई। तर कति सुकुमार, कति सुन्दर, कस्तो लोभ्याउने र कति लामो हुन्छ यो निराश आशाको मसिनो धागो। त्यस धागाको बदला कसैले त्यसको जीवन यौवनको धागो चाँडै तान्दै तान्दै गइरहेको थियो। तर सानीलाई यसको पत्ता थियो। यो त आफ्नो अतीतको मनोरम स्मृति केवल एक दिन मात्रको क्षणिक स्वप्नमा व्याप्त थिए। त्यो स्वप्निल सुकुमारता, त्यो मधुरीमा, प्रथम यौवनको पहिलो उपहारमा कृतज्ञता स्वरूप त्यसले गरेको उत्सर्गको सार्थकता कहिले फेरि पनि आउला। यही विधिलाई नित्य निरन्तर नयाँ तुल्याउँदै तह लाइराख्नमा नै त्यो व्यस्त थिए। त्यसलाई जीवन सूत्र तानेको थाहै कसरी हुन्थ्यो र? प्रेम जीवनको बाटो हो र उत्सर्ग त्यसको अन्तिम लक्ष्य। यस लक्ष्यसम्म पुगेपछि पाइन्छ आफ्नो अस्तित्वको विलुप्ति। यहाँ दार्शनिक यो प्रसङ्ग व्याख्यामा आउन सक्ने खाले दार्शनिक उक्ति भनाइ आएको छ।
प्रेम जीवनको बाटो हो र उत्सर्ग त्यसको अन्तिम लक्ष्य। त्यस लक्ष्यसम्म पुगेपछि पाइन्छ आफ्नो अस्तित्वको विलुप्ति। एक दिन साँझको बखत सानी आफ्नो पसल उठाइसकेपछि द्वारमा अन्य मनस्क भई उभिरहेकी थिए। यस्तै उभिरहेको अवस्थामा यस्तै शान्त क्लान्त सन्ध्याको धमिलोपनामा अनुरागको प्रतीक झैँ आएको थियो त्यो यात्री। तर आजै मात्र होइन कि जीवनका अनेकौं भग्न आकाङ्क्षा, सुस्याइरहेको आशा, मुटुको उदासीन पीडा लिई त्यसले कतिपल्ट त्यसै द्वारमा उभि आशाहीन व्यर्थ प्रतीक्षा गरी, तर त्यो नआएको नआइ भयो। यस्ता जम्मै मिथ्या स्वागतको उत्तरमा त्यसले पाएकी थिए प्राणको तलबाट उम्लने एउटा नीरव आर्द्रता र गहभरी आँसु। आज पनि त्यो त्यसै उभिरहेकी यात्रीको होइन कि त्यसको चिर परिचित त्यही आर्द्रता, त्यही आर्त मुख रुदन र त्यही आँसुको प्रतीक्षा गरिरहेकी थिए। र एउटा यौवन पारी पुगिसकेको मानव देहले त्यसको सामुन्ने आइपुगी सोध्यो, यहाँ बास पाइन्छ? हृदयमा बगिरहेको रक्त थामिन गए जस्तो हुन लाग्यो। एउटा वज्र प्रहार झैँ अतीतको मुड्की हानिन गयो। धक्क आउनेको मुख हेरेको हेरै भइछ त्यो सानी। यहाँ बास पाइन्छ कि पाइँदैन? फेरि प्रश्न भयो। सानीको मुख एकपल्ट झन प्रदीप्त भएर तत्क्षणै कालो निर्जीव झैँ भइहाल्यो। त्यसले अन्तरिक्षतिर हेर्दै अत्यन्त कष्टसाथ भने, पाइन्छ। भरियाहरू कता छन्? आउन लागेका छन्। यात्रीले एउटा ढुङ्गामा बसेर भन्यो, धेरै दिन भइसक्यो मधेसबाट नेपाल गएको, फर्कनै सकिन। आज बल्ल फर्कन लागेको छु। देख्छु बाटो पहाड जम्मै नयाँ जस्ता भइसकेका रहेछन्। नेपाल जान लागेको बखत पनि यसै घरमा बास बसेको थिएँ। आज पनि त्यो घर भएदेखि यसैमा बसोला भन्ने विचार गरी घरबाट हिँडेको, बल्ल आइपुगे। खोइ त्यो बुढी सानी चाहिने त तिमी नै हौ कि? वज्रादपि कठोर प्रलय गर्जन भन्दा पनि तीव्र कोलाहलमय त्यस आउनेको उपरयुक्त कुरा सानीको अन्तरमा उत्रिन गयो। त्यो त्रस्त भइहाली। यतिका दिनको दीर्घ प्रतीक्षा, यस्तो रौँ रौँलाई कल्पाइ राख्ने नैराश्यताको रुदनको अन्तरलाई यसरी सजिलोपनामा स्वागत गर्न त्यो तयार थिइन। यहाँ के भयो? त्यो यात्री धेरै समयपछिको अन्तरालमा पुनः त्यहाँ आइपुगेको छ। सानीकी आमा मरिसकेकी छन्। सानीको विवाह भइसकेको छ। उसले आफ्नै माइतमा गएर फेरि पहिलेकै जस्तो आमाकै धन्दा भट्टी चाहिँ सञ्चालन गरेकी छ र त्यही घरमा चाहिँ गरेकी छ र त्यो यात्री त्यही आइपुगेको छ र त्यति बेलाको प्रसङ्गलाई यहाँ प्रस्तुत गरिएको छ। सानी चाहिने त तिमी नै हौ कि? यात्रीले भन्यो। वज्रादपि कठोर प्रलय गर्जन भन्दा पनि तीव्र कोलाहलमय त्यस आउनेको उपयुक्त कुरा सानीको अन्तरमा उत्रिन गयो। त्यो त्रस्त भइहाली। यतिका दिनको दीर्घ प्रतीक्षा, यस्तो रौँ रौँलाई कल्पाइ राख्ने नैराश्यको रुदनको अन्तरलाई यसरी सजिलोपनामा स्वागत गर्न त्यो तयार थिइन। उफ, मानव सानीको यस्तो जीवनव्यापी समस्त आकाङ्क्षा, आशा, पीडा, रुदन, नैराश्य, तृष्णा, कल्पना, सुख, दुःख र समस्त आह्वानको प्रतीक जम्मै तिमी नै हौ। यो तिमीलाई थाहा पर्यन्त पनि छैन। तिम्रो यो सजिलो प्रश्नमा, तिम्रो यो अप्रत्याशित आगमनमा, यो जीवनव्यापी कथा समष्टिमा एउटा नारी हृदयको के कति कति चूर्ण विचूर्ण भइसकेको छ। तिमी किन कसरी अनुमान गर्न सक्दछौ? सुदूर क्षितिजबाट आएको ध्वनि झैँ सानीको मुखबाट निस्क्यो। सानी मै हो, मैले चिनिसकेकै थिएँ, तर तिमी त बुढी भइसकी छौ। आउनेले मुसुमुसु हाँस्दै भन्यो। बल्ल सानीका आँखा उग्रे। त्यसलाई आफ्नो अङ्ग प्रत्यङ्ग कसो खुम्चिन लागेको छाला देखेर बितेको दीर्घ समयको सम्झना भयो र झन् प्रत्यक्षमा त्यसले देखि यात्रीको 3/4 पुरा भएपछि त्यसले पाइछ। यात्रीको 3/4 पुरा भएपछि त्यसले पाइछ। आशा समाप्तिको साथसाथै जीवन सन्ध्या पनि आइपुगेको रहेछ। दुनियाँ अर्कै भएको रहेछ। यस वर्तमानसँग त्यस सानीमा कुनै प्रकारको सामञ्जस्य रहेनछ। आशाले अझसम्म बुद्धिलाई धोका दिइरहेको थियो। सानी शिथिल क्लान्त झैँ हुन गई। उभिरहनमा शरीर साह्रै नै गलेको जस्तो भान हुन लाग्यो र त्यसै द्वारमा थचक्क बसी।
बिहान हुने बित्तिकै केही अतीतकै बिहान हुने बित्तिकै केही अतीतकै जस्तो यात्री फेरि हिँडिहाल्यो। त्यसै दिनदेखि त्यसको जीवनको उद्देश्यै हरायो। त्यसले अझसम्म आफ्नो अन्तरमा समाति आफ्नो आशामा झुन्डाइराखेका त्यसका उमङ्ग, उत्साह र यौवन पर्यन्तलाई यात्रीको त्यही एउटै वाक्यले खाइदियो, तर तिमी त बुढी भइसकी छौ। त्यसपछि त्यो नारी, त्यो जीवन पर्यन्तको मुख आशा, त्यो आफैमा निहित भइरहने गरुङको वेदना, त्यो सानी आफ्नो दीर्घ प्रतीक्षामा आफैमा समाप्त भइहाली। तर त्यति मात्रै होइन, आहा, प्राणभन्दा पनि बढ्ता माया गरी तहलाई राखेको त्यसको जीवनव्यापी परिचित प्रिय त्यो प्रश्न पनि एउटा भयानक विषदको अन्धकारमा विलुप्त हुन गयो। त्यो फेरि फर्कला, त्यो फेरि फर्कला। यसरी प्रस्तुत कथा समाप्त भएको छ। तिमीहरू क्रमशः घट्दै गइरहेको चाहिँ छौ। समय पनि 1 घण्टाको समय सीमा पनि सकिन लागिसकेको चाहिँ रहेछ। ठिक छ, अबको कक्षाहरू अनलाइनमै अबको कक्षाहरू अनलाइनमै गइरहेको अवस्थामा थप अभ्यासहरूमा हामी केन्द्रित भएर, थप छलफलमा चाहिँ केन्द्रित भएर गरौँला। र अब आजको यस कक्षामा तिमीहरूको न्यून उपस्थितिलाई पनि स्वागत गर्दै र यो कक्षा अन्त्य हुन भन्दा अगाडि तिमीहरूको मनमा केही छलफल गर्नुपर्ने कुराहरू थप छन् भने हामी छलफल गर्न सक्छौँ। र तिमीहरूलाई गृह कार्य अभ्यासहरू चाहिँ नोटहरू गर्ने कुरा दिइसक्नु भएको छ सरहरूले। त्यसलाई चाहिँ अब परीक्षण गर्ने क्रममा मैले गर्नेछु, नोटहरू चाहिँ बनाउने है त। तिमीहरू सबैलाई धन्यवाद।